जेएमसी यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा कृष्ण अभिवादन। थ्यांक यू जीसस। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको जतिजना पनि मेरो फेसबुक लाइभमा मेरो साथी भएर बस्नु भएको छ, यहाँ जोडिनु भएको छ है, हजुरहरू सबैजनालाई आजको मेसेजमा स्वागत छ। सो म आशा गर्दछु कि आज परमेश्वर तपाईहरुसँग कुरा गर्नुहुनेछ। आमीन। र आज हामी एउटा यस्तो महत्त्वपूर्ण विषयमा कुरा गर्न जाँदैछौँ है, कि तपाई र मसँग चाहिँ कुन अधिकार छ र हामी चाहिँ एउटा अधिकारी हौं र हामीलाई यो पूरा पृथ्वीको अधिकार दिएको छ परमेश्वरले। र यो अधिकारलाई हामी कसरी युज गर्न सक्दछौं र उपयोग गर्न सक्दछौं र परमेश्वर हामीलाई कसरी युज गर्न चाहनुहुन्छ है। र जतिजना पनि प्रभु येशू ख्रीष्टलाई पछ्याउँदै आउनु भएको छ, जतिजना प्रभु येशू ख्रीष्टको सेवाकाई गर्दै हुनुहुन्छ, यहाँ कोही अगुवा, यहाँ कोही पास्टर, यहाँ कोही एल्डरको सेवा गर्दै हुनुहुन्छ, यहाँ त कोही प्रभु येशू ख्रीष्टलाई पछ्याउनु भएको छ, उहाँको आज्ञालाई पालन गर्नुहुन्छ, तपाईलाई चाहिँ आजको मेसेजमा एकदमै सल्लाह दिन चाहन्छु है। सो मलाई लाग्दछ कि आज हामी यति ठुलो विषयलाई जान्न गइरहेका छौं है, किनकि धेरै मान्छेहरुको यसो सवाल हुँदछ कि म को हुँ अनि मसँग अधिकार के छ है। यो धेरै मान्छेहरु बुझ्दैनन्। सायद मलाई लाग्दछ कि नेपालमा नेपालमा पुरा 30 लाख विश्वासीहरु छन् जो प्रभु येशू ख्रीष्टलाई चिनेका, र साथै जो पूरा विश्वमा छन्, ऑल इन्डियामा या पूरा राष्ट्रमा सबैभन्दा ज्यादा यदि जनसंख्या गइत्न लाग्यो भने चाहिँ क्रिश्चियन मान्छेहरु ज्यादा छन् र तिनीहरुसँग अधिकार के छ सो कसैलाई पनि थाहा छैन है। त आज म उच्चार दिन चाहन्छु, जति जनाले प्रभु येशू ख्रीष्टलाई पछ्याउनु भएको छ तपाईसँग कुन अधिकार छ र के अधिकार छ है। सबैभन्दा पहिला जुन म अस्ति एउटा जो 10-15 चर्चमा म प्रिचिङ गर्न गएको थिएँ है, त्यो चर्चबाट चाहिँ धेरै जनाहरू जो बिमारी थिए, भूत आत्माले सताएका थिए या दुष्ट आत्माहरूले सताएका व्यक्तिहरूलाई चाहिँ मका ल्याएको थियो है। अनि मलाई भन्नुभएको थियो कि प्रॉफिट जी सो प्रे फर, यिनीहरूको लागि तपाई प्रार्थना गर्नु भन्नुभएको थियो है। अनि धेरै जनाहरूलाई मेरो नजिक ल्याएको थियो। जब म प्रार्थना गरिरहेको थिएँ है, कोही जना त पुरा चिची मात्र रहेका छन्, कोही कराई मात्र रहेका छन्, कोही खाँसी मात्रै गरिरहेका छन् है, खोकी मात्रै रहेछन्, र त्यहीमा कोही जना चाहिँ यति जल्लरी चिचै रहेका थिए कि जो म एकदमै बोरिङ भइदिए। मैले बोलेको आवाज भन्दा पनि ज्यादा जसलाई दुष्ट आत्माले एकदमै घसित थिए अनि दुष्ट आत्माको यति उनीभित्र प्रभावहरू थियो नि, जो एकदमै त्यहाँनिर यति हल्लाखुल्ला मचिसकेको थियो। त्यसपछि चाहिँ मैले ज्यादा कसैसँग पनि केही कुरा बोलेन है। जति जनासँग पनि त्यहाँनिर दुष्ट आत्माको कनेक्टिङ थियो, यहाँ दुष्ट आत्माले जति जनाहरूलाई सताइरहेको थियो है, मैले चाहिँ उनीहरूलाई यति मात्रै भनेको थिएँ है, तिमीहरू को हो म जान्दछु र म को हुँ त्यो पनि तिमीहरू जान्दछौ र मसँग के अधिकार छ त्यो पनि जान्दछ दुष्ट आत्माहरू। त्यही भएर म 3 सम्म गइदछु र मसँग बेसी टाइम छैन कि तिमीहरूसँग कुरा गर्नको लागि। येशू ख्रीष्टको नाउँमा तिमीहरू अहिले नै यहाँबाट निस्किहाल, नत्र म कुन जग्गामा पठाउने छु तिमीहरूलाई राम्रोसँग थाहा छ भनेर यति मात्रै शब्द दिएको थिए। जो भिडियोहरू युट्युबमा छन् है, यो तपाईहरु हेर्न सक्नुहुनेछ कि मैले दुष्ट आत्मालाई बोल्न दिएन है, यति मात्रै भनेको थिएँ कि मसँग टाइम पुरा कम छ र दुष्ट आत्मा तिमीहरूसँग बोल्नको लागि मसँग समय छैन। त्यही भएर यदि यिनको शरीर छोडेर जान चाहन्छौ भने जाऊ, यदि मैले तिमीहरूलाई आफै नै पठाउनु पर्यो भने चाहिँ म जुन जग्गामा तिमीहरूलाई पठाउने छु नि त्यो जग्गामा जानको लागि तिमीहरू डराउँदछौ। त्यही भएर मसँग ज्यादा टाइम छैन, सो तिमीहरू येशूको नाउँमा जाऊ भनेको त है। चर्चको भित्र यति लामो चर्च थियो, भित्रबाट नै मान्छे सिधा गएर उता चर्चको बाहिर बसिदिए है। त्यो दुष्ट आत्माहरू तपाईले र मैले भनेको मान्दछ र हामीको दुष्ट आत्माहरू जान्दछन् है। म एकचोटि चाहिँ ठुलो वनजाङ्ग्रीहरू थिए, धेरै वनजाङ्ग्रीहरूको माझमा थिए है,
अनि त्यो वनजङ्गलीहरूको माझमा चाहिँ 2 जनाहरू चाहिँ त्यहाँनिर उफ्रिरहेका थिए। यसरी यसरी उफ्रिरहेका छन्, यसो गरेका छन्, टाउकोमा हात लगाइरहेका छन्, यसरी फु फु गरिरहेका थिए है। अनि म चाहिँ त्यही जग्गामा अचानक पुगेँ। त्यसपछि त्यहाँनिर जति पनि वनजङ्गलीहरू गरेका थिए त्यो सबै रोकिहाले। अनि तिनीहरूलाई 2 जनाहरू जो तिनको पछाडिबाट जो भूत शुद्ध गर्न होइन भने चाहिँ वनझाँग्रीकामा आफ्नो हात देखाउन, आफूलाई देखाउन आएका थिए है। ती व्यक्तिहरू पुरा तिनीहरूमा जति पनि दुष्ट आत्माहरूले तिनमा प्रभाव हालिदिएको थियो तिनीहरू रोकिहाले। अनि भन्छन् कि एउटा केटा बाहिर छ, त्यसले हामीहरूलाई रोकिरहेछ, त्यही भएर त्यो केटालाई चाहिँ यहाँबाट बाहिर जाऊ भनेर भन्नुभयो है। यसको मतलब कि जो दुष्ट आत्माहरू छन्, यो शैतानहरू छन्, मतलब शैतान छ अनि दुष्ट आत्माहरू छ नि, त्यो हामीलाई जान्दछ र हामीसँग विषय भेष गर्न चाहँदैन। किनकि हामीसँग यस्तो एउटा अधिकार छ कि यदि दुष्ट आत्माहरूलाई हामीले आथार कुण्डमा जाने आज्ञा दियो भने चाहिँ त्यो जाँदछ र जुन शब्द हाम्रो मुखबाट युज हुँदछ नि त्यो दुष्ट आत्माले सुन्नै पर्दछ र हामीले भनेको पनि दुष्ट आत्माहरूले मान्नै पर्दछ र डेभिलले हामीले भनेको मान्नै पर्दछ। किनकि हाम्रो सामने उभिने र हाम्रो सामने ज्यादा भाषण दिने बोल्ने दुष्ट आत्माहरूलाई बिल्कुल अधिकार छैन। मत्ती 10 अध्याय यदि हामी पढ्न लाग्यो भने चाहिँ येशूले त्यहाँनिर स्वयं भन्नुभएको थियो आफ्ना चेलाहरूलाई, तिमीहरू जाऊ, भूत आत्माहरूलाई निकाल, बिमारीहरूलाई निको पार, अनि अन्धहरूको लागि प्रार्थना गर, राज्यको सुसमाचार पुरा जगतमा सुनाऊ। र दोस्रो जग्गामा लेखेको छ कि लुका 10 को 19 वचनमा कि साप र बिच्छुलाई रोज्ने, दुष्ट आत्माहरू र शैतानलाई रोज्ने, तिनीहरूलाई कुचल्ने अधिकार चाहिँ मैले तिमीहरूलाई दिएको छु भनेर लेखेको छ। हालेलुया। त्यो हामीसँग एउटा यति ठुलो अधिकार छ जो तपाईँ र मसँग, तर हामी जान्दैनौँ कि यो अधिकार के हो भनेर। अब हामी स्टार्ट गर्नेछौँ। सुरुवात यदि हामी उत्पत्तिको पत्री 1 अध्यायको 26 वचन पढ्न लाग्यो भने चाहिँ यहाँनिर परमेश्वरले भन्नुभएको छ कि आओ अब हामी मानिसलाई आफ्नो स्वरूपमा बनाऊ। नम्बर 2 उत्पत्ति 2:7-8 वचनमा चाहिँ परमेश्वरले हामी मानुष्य जातिलाई सृष्टि गर्नुभयो र उत्पत्ति 1 को 26-28 चाहिँ परमेश्वरले हामी मानुष्यहरूलाई अधिकार दिनुभएको थियो। यो पुरा पृथ्वीको र पृथ्वीमा भएको सबै चिजमाथि चाहिँ तपाईँलाई र मैले अधिकार दिनुभएको थियो र हामी एउटा अधिकारी हौँ। तर यहाँनिर एउटा गलती र एउटा गलत भएको छ, त्यो चाहिँ यो हो कि जो उत्पत्ति 3 अध्यायभित्र पुरा पृथ्वीको अधिकार परमेश्वरले आदम र हव्वालाई दिएको थियो। हव्वा र आदमले चाहिँ परमेश्वरको विरुद्धमा पाप गर्यो, परमेश्वरको आज्ञालाई टाल्यो र जो तिनीहरूसँग अधिकार थियो त्यो अधिकार चाहिँ डेभिलको हातमा पडिहाल्यो, मतलब शैतानको हातमा पडिहाल्यो। त्यही भएर शैतान भन्दछ कि मत्ती 4 अध्यायमा येशूलाई स्वयं, यदि तिमी झुकेर मलाई प्रणाम गर्दछौ, मलाई दण्डवाद गर्दछौ भने चाहिँ यो सबै अधिकार जो मसँग छ या मलाई दिएको छ त्यो म तिमीलाई दिनेछौ भनेर भन्दछ है। यसको मतलब कि सुरुमा परमेश्वरले मानुष्य जातिको सृष्टि गर्नुभएको थियो अनि मानुष्य जातिको सृष्टि गरिसकेपछि यो पृथ्वीको यो पुरा सृष्टिको अधिकार चाहिँ परमेश्वरले मानुष्य जातिहरूलाई दिएको थियो। तर मानुष्य जातिहरूले चाहिँ परमेश्वरको विरुद्धमा पाप गर्नुभयो, त्यही पछि यो पृथ्वीको पुरै अधिकार चाहिँ डेभिलको हातमा पडिसकेको थियो, मतलब शैतानको हातमा पडिसकेको थियो। परन्तु परमेश्वरलाई धन्यवाद, उत्पत्ति 3 को 15 को जो अगमबाडी छ, एउटा यहाँनिर ठुलो अगमबाडी छ, त्यसलाई प्रभु येशू ख्रीष्टले पुरा गर्नुभएको छ। जुन डेभिलको हातमा अधिकार थियो, परमेश्वरले चाहिँ डेभिलमाथि जय पाएर, मतलब विजय पाएर चाहिँ यो पृथ्वीको अधिकार स्वयं लिनु भएको छ। हालेलुया। जसै जो शैतानसँग अधिकार थियो नि, शैतानको टाउकोलाई चाहिँ येशू ख्रीष्टले आफ्नो खुट्टामाथि कुचलेर रद्द गरेर शैतानको सबै काममाथि विजय पाएर र शैतानलाई हराएर प्रभु येशू मसीहले चाहिँ त्यो अधिकार आफूसँग लिनुभयो र त्यो अधिकार चाहिँ आफूसँग लिइसकेपछि चाहिँ उहाँ पिताका उहाँ जानुभयो र त्यो अधिकार चाहिँ अहिले तपाईँ र मसँग छ र त्यो अधिकार अहिले हामीले स्वयंले युज पनि गर्नुपर्ने छ। हेर्नुहोस्, पुरा स्वर्ग अनि पृथ्वीको अधिकार सबै त परमेश्वरको हातमा छ र परमेश्वर यो पृथ्वीमा चाहिँ
अब 3.5 वर्ष प्रभु येशू ख्रीष्टले सेवा गर्नुभएको थियो र त्यसपछि जब उहाँ जानुभयो नि त्यति बेला प्रभु येशूले भन्नुभएको छ कि सारा पृथ्वी स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ। मतलब परमेश्वरले प्रभु येशू ख्रीष्टको हातमा गरिदिएको थियो र येशू ख्रीष्टले चाहिँ यो सबै अधिकार अब हाम्रो हातमा दिइदिएको छ। जो पुरा पृथ्वी छ यसको हामी एउटा अधिकारी हो। हालेलुया। बाइबल सिकाउँदछ मत्ती 5 अध्यायको 8 वचनमा लेखेको छ कि तिमीहरू पृथ्वीका अधिकारी हो, मत्ती 5 को 7 मा। र मत्ती 5 को 12-13 मा लेखेको छ कि तिमी जगतका ज्योति हौ भनेर। हालेलुया। परन्तु यो भन्दा पहिला यूहन्ना 8 को 12 मा चाहिँ यसरी लेखेको छ कि येशू ख्रीष्ट जगतको ज्योति हुनुहुन्थ्यो। हालेलुया। परन्तु प्रभु येशू ख्रीष्टले आफू स्वयं आफ्नो मुखद्वारा भन्नुभएको छ मत्ती 5 को 13 वचनमा कि तिमीहरू जगतका ज्योति हो, यु आर लाइट। मतलब हामीलाई एउटा ज्योति भन्नुभएको छ र साप र बिच्छुलाई रोज्ने अधिकार प्रभु येशू ख्रीष्टसँग स्वयं थियो र उहाँले चाहिँ हामीलाई दिइदिनु भएको छ। हालेलुया। भन्दछ बाइबल कि साप र बिच्छुलाई रोज्ने अधिकार चाहिँ मैले तिमीहरूलाई दिएको छु। आमीन। किनकि हामीसँग अधिकार किन छ? नम्बर 1 हामी को हौं है? सबैभन्दा पहिला सबै ब्रह्माण्ड जो स्वर्ग पृथ्वी A to Z लाई बनाउने चाहिँ एउटा परमेश्वर हुनुहुन्छ। उहाँ सबैको परमेश्वर हुनुहुन्छ। उहाँ सबै चिजमाथि आफ्नो राज्य गर्दै हुनुहुन्छ र उहाँको यो A to Z सबै चिज चाहिँ परमेश्वरको हो। उहाँले नै सृजिनु भएको र उहाँकै नै हो। हालेलुया। र यदि उहाँको हो भने त उहाँका हामीहरू सन्तान हो र यदि हाम्रो पिताको सबै चिज हो भने त हामी पनि त एउटा अधिकारी हुन्छौँ नि। जसै बाइबल सिकाउँदछ भजन सङ्ग्रह 2 को 7-8 वचन, भजन सङ्ग्रह 82 को 6 वचन हामीलाई सिकाउँदछ भने चाहिँ मत्ती 6 को 9 वचन हामीलाई सिकाउँदछ र लुका 3 को 22 वचन सिकाउँदछ, मत्ती 3 को 17 वचन सिकाउँदछ र रोमी 8 को 14, 15, 16 वचन हामीलाई सिकाउँदछ। यूहन्ना 1 को 12 वचन हामीलाई सिकाउँदछ कि तिमीहरूले जब हामी पापी नै थियौ है, किनकि रोमी 3 को 10, 11, 12 वचन हामीलाई सिकाउँदछ कि कोही सबैले पाप गरेको थियो भनेर है। रोमी 3 को 23 वचन सिकाउँदछ कि कोही धर्मी छैन भनेर। रोमी 6 को 23 वचन पापको मजदुरी के थियो? मृत्यु थियो। हामी मृत्युका नजिक पुगेका थियौं र हामी जीवनबाट र अधिकारबाट चाहिँ हामी रहित भएका थियौं। तर परमेश्वरलाई धन्यवाद, यूहन्ना 3 को 16 वचन अनुसार कि परमेश्वरले सबै हामी जातिहरूसँग यसो प्रेम गर्नुभयो कि उहाँले हाम्रो लागि एकलौता आफ्नो पुत्रलाई पृथ्वीमा पठाउनु भयो। उहाँलाई घायल गर्नुभयो र उहाँ तेस्रो दिनपछि जीवित हुनुभयो। अब उहाँमाथि विश्वास गर्ने नाश नहोस् परन्तु आनन्दको जीवन पाओस् भनेर प्रभु येशूले के गर्नुभयो? हाम्रो लागि आफ्नो रगत बगाउनु भयो। अब जो जना त्यो रगतमाथि विश्वास गर्दछन् त्यसको पाप क्षमा हुनेछ र जब त्यसको पाप क्षमा हुनेछ त्यो परमेश्वरको सन्तानमा गइदिनेछ। यदि त्यो सन्तान हो भने त त्यसभित्र अधिकार पनि स्योर हुन्छ। आमीन। यदि हामी परमेश्वरका सन्तान हौ भने चाहिँ हामीसँग अधिकार पनि छ र हामी एउटा अधिकारी पनि हो। आमीन। जसै एउटा राजाको छोरा छ भने चाहिँ त्यसलाई राजकुमार भनेर चिनिदछ है। एउटा मालिकको छोराछोरी छ भने चाहिँ यो मालिकको छोराछोरी हो भनेर चिनिदछ। तो हामी परमेश्वरका छोराछोरी हौं, हामीलाई पनि परमेश्वरका छोराछोरी भनेर चिनिदछ। हालेलुया। किनकि हामीहरूलाई चर्च गएको व्यक्ति भन्दैनन् अन्य कोही अरू जातिहरू, र हामीहरूलाई यसको नाम यो हो, यो फलानु हो, यो ढिस्कुन हो भनेर भन्दैनन्। हामीहरूलाई क्रिस्चियन भन्दछन्। यसको मतलब कि पहिला हाम्रो पिता स्वर्गीय पिताको नाउँ लिँदछन्, त्यसपछि हाम्रो नाउँ लिँदछन्। मिन हाम्रो परमेश्वरको नाउँसँग चाहिँ हाम्रो नाउँ पनि कनेक्टिङ छ। आमीन। तो तपाईँ र म चाहिँ एउटा अधिकारी हौं। हामी भित्र अधिकार ठुलो छ र हामी परमेश्वरका सन्तान हौं, वारिस हौं भने त हामीसँग अधिकार पनि ठुलो छ। आमीन। त्यही भएर कोही नडराउनुहोस् आजको दिन के होला, भोलिको दिन के होला।
हामी के गरौँला, के खाउँला, के नलाउँला, होइन भने चाहिँ दुष्ट आत्माको केही छिनको पलभरको सतावटहरू देखेर, परेशानी, दुखित अनि दुःख पीडाहरू देखेर है कोहीजना पनि निराश नहुनु। प्लिज डोन्ट बी डिस्करेज यु, किनकि तपाईँको अधिकारलाई युज गर्नु, डेभिलको सबै प्लानिङहरू ब्लक गर्नुहोस् र परमेश्वरको नजिक जानुहोस्। परमेश्वरले जुन अधिकार तपाईँलाई र मलाई दिनुभएको छ, जुन अधिकार तपाईँको र मेरो निम्ति राख्नु भएको छ, त्यो अधिकार एकदमै ठुलो र महान छ। हालेलुया, परमेश्वरलाई धन्यवाद। यूहन्ना 15:7 सिकाउँदछ, यदि तिमी मसँग र मेरा वचन तिमीसँग भयो भने चाहिँ तिमी जे चाहन्छौ माग, त्यो तिम्रो लागि हुनेछ भनेर। मत्ती 21:22 सिकाउँदछ कि तिमीहरू जब विश्वास गरेर प्रार्थनामा जे माग्दछौ त्यो तिम्रो लागि हुनेछ भनेर। आमिन। त्यो तपाईँ र म चाहिँ एउटा अधिकारी हो, मतलब राज्यका सन्तानहरू, हामी एउटा राजकुमार हौँ र हामीले जतिखेर पनि हामीले चाहेको हुनुपर्दछ राज्यलाई, र राज्यमा राज गर्नै चाहेको हुनुपर्दछ। आमिन। किनकि बाइबल सिकाउँदछ भजन सङ्ग्रहको पुस्तक कि हेर जाति जातिलाई म तेरो निज सम्पत्ति हुनको लागि दिनेछौँ भनेर लेखेको छ। हालेलुया। त हामीहरू एउटा राजाका सन्तान हौँ। जाति जाति अन्धकारमा पढेका व्यक्तिले पनि हामी कहाँ उज्यालो लिन आउनै पर्दछ। यदि कोहीजना यसो नभन्नु कि मेरो चर्च सानो छ, मेरो झुन्ड सानो छ, हामी केही व्यक्ति छौँ, कमी र कमजोर ममा भरिपूर्ण छ भनेर कोही पनि नसोच्नुहोस्। बाइबल भन्दछ, हे छोटो झुन्ड, मतलब सानो झुन्ड, नडरा, तेरो पिता मतलब तेरो परमेश्वरलाई तैँले गरेको सबै काम मन परेको छ, पसन्द परेको छ, भाएको छ। अब तेरो परमेश्वर तुलाई राज्य दिन चाहनुहुन्छ भनेर। आमिन। तो तपाईँको र मेरो परमेश्वर, यु आर गड एन्ड माई गड, यु आर फादर एन्ड माई फादर। तपाईँको र मेरो परमेश्वरलाई तपाईँले र मैले गरेको काम चाहिँ मन परेको छ। हामी राजाका सन्तानहरू, हामी एउटा राजकुमार हौँ, परमेश्वरलाई मन परेको छ। अब परमेश्वर तपाईँलाई राज्य दिन चाहनुहुन्छ। हालेलुया। कोही पनि नडराउनुहोस्। यो दिनहरू यस्तो डराउनु भयङ्कर र एकदमै भयानक छ नि। जो दिनहरू, यो मौसमहरू, यो जग्गाहरू, यो समाजहरू, यसमा भएको भिडभाडहरूलाई देख्यो भने चाहिँ हामीलाई आफूलाई आफूमाथि नै डर लागेको हुँदछ है। बट डोन्ट बी डिस्करेज यु। बाइबल भन्दछ नडरा कि म तसँग छु। हालेलुया। र बाइबलमा दोस्रो जग्गा यति राम्रो ओल्ड मतलब वचन लेखेको छ, म एउटा पाठ गर्न चाहँदछु। कसैसँग बाइबल छ भने चाहिँ पछि पाठ गर्नु होला। कोहीजना पनि नसोच्नु होला कि मैले के गलत गरेको छु, या परमेश्वरको दृष्टिबाट म टाढा छु, या परमेश्वर मैले देख्नु हुँदैन, मेरो पुकाराहरू सुन्नु हुँदैन भनेर कोही नसोच्नुहोस्। तपाईँलाई जुन परमेश्वरले बोलाउनु भएको छ, तपाईँको बोलावट के छ थाहा छ? तपाईँ जति जे गर्नुहोस्, तपाईँ खुट्टा भकाएको भकाइ गर्नुहोस् या तपाईँ भागेको भागे गर्नुहोस्, परमेश्वरले तपाईँलाई लाखौँ र हजारको बिचबाट छान्नु भएको छ। जबसम्म तपाईँहरूमाथि परमेश्वर आफ्नो अधिकार र आफ्नो इच्छा पुरा गर्दैन, तबसम्म निश्चय पनि हजुरहरूलाई परमेश्वर छोड्नु हुने छैन। आमिन। उत्पत्ति थ्याङ्क यू जिजस। उत्पत्ति 28 को हामीले 15-16 वचन पढ्न लागेको भने चाहिँ यहाँनिर एउटा यति राम्रो कुरा लेखेको छ है। परमेश्वर भन्दछ, जहाँ पनि तिमी जानेछौ म तिमीसँग रहनेछौ, जे काम तिमी गर्नेछौ म त्यसलाई सफल गर्नेछौ, र जबसम्म तिमीमा म मेरो इच्छा मतलब आफ्नो इच्छा पुरा गर्ने छैन, तबसम्म तिमीलाई छोड्ने छैन भनेर लेखेको छ। आमिन। त्यो गड ब्लेस यु अल एभ्रिवान। तपाईँ र मसँग यति ठुलो एउटा यति असल अधिकार छ नि, जो सबैजनाहरूलाई थाहा छैन। आफ्नो अधिकारलाई युज गर्नुहोस् र तपाईँ राज्य माग्नुहोस् र राज्यमा राज गर्ने पुरा प्रयास गर्नुहोस्। परमेश्वरलाई भएको छ कि तपाईँले गरेको काम, अब परमेश्वर तपाईँलाई राज्य दिन चाहनुहुन्छ। आमिन। नडराउनुहोस्। यो 2-4 दिन सताउने, दुःख दिने, तपाईँको झपमा परेशान ल्याउने, काममा परेशान ल्याउने, बिमारी ल्याउने, कर्ज लगाउने, यो सबै केही दिनको केही कुरालाई लिएर चाहिँ आफू डिस्करेज नहुनु होला ल। हुन्छ, हामी एउटा सानो स्मल प्रेयर गर्नेछौँ। थ्याङ्क यू लर्ड। जतिजना यो प्रेयरमा जोडिनु भएको छ, म लामो र ठुलो प्रेयर गर्ने छैन, जस्ट 1 मिनट। थ्याङ्क यू लर्ड, थ्याङ्क यू फादर।
प्रभु म धन्यवाद दिँदछु आज यो फेसबुक लाइभको लागि र यसमा कतिजनाहरू सुनिरहेका छन्। आई विल डोन्ट नोट यो चाहिँ मैले थाहा छैन प्रभु, तर यसमा एकैजनाको लागि भए पनि तपाईँले यो वचनद्वारा बोल्नु भएको होस्। यो लाइभमा कतिजनाहरू सुनेर आधा भाग्ने छन् प्रभु त्यो थाहा छैन, तर जो पनि एक दुई जनाहरू पनि छन् तिनीहरूको लागि म प्रार्थना गर्दछु। र जतिजना भिडियो देखिरहेका छन् या यो मिटिङमा जुडेका छन् प्रभु प्रार्थना गर्दछौँ येशू मसीहको नाममा। जतिजनाहरू पनि दुष्ट आत्माद्वारा घसित भइरहेका छन् या निराश या कुनै सतावटमा छन् येशूको नाममा डेभिलको सबै कामहरू र यिनीहरूमाथि गरेको सबै प्लानिङहरू म येशूको नाममा रिमुभ गर्दछु, रद्द गर्दछु प्रभु। यिनी सबै व्यक्तिहरूलाई आजाद र फ्रीविल दिनुभएको येशूको नाममा हामी प्रार्थना गर्दछौँ। ब्लेस यु लर्ड जीसस नेम, आमीन। सबैजनालाई जय मसीह। यहाँनिर केहीजनाहरू आउनुभएको छ है। हाम्रो मिलन मायालु दाजुलाई धन्यवाद, थ्याङ्क यू सो मच। सुरेश बिकज यू धन्यवाद। मन्दु अधिकारी दिदीज्यू धन्यवाद। अनि हाम्रो इन्द्र मगर दाजु धन्यवाद, प्रभुले आशिष दिउन्। मिलन याकोबज्यू धन्यवाद। हाम्रो विजय महराज्यू धन्यवाद। साथै हरि राईज्यू धन्यवाद, प्रभुले आशिष दिउन्। बल रामज्यू गुरुङज्यू धन्यवाद, प्रभुले आशिष दिउन् तपाईँलाई। तलतिर प्रार्थनाको विषय पनि राख्नु भएको छ एकजनाले है। प्रेम दार्जिलिङज्यू धन्यवाद, प्रभुले आशिष दिउन्। निशा ज्यू धन्यवाद। बोरा भनेर लेखेको छ है। YOR बोहराज्यू धन्यवाद, किनकि मलाई यति धेरै पढ्न आउँदैन। अनि यहाँनिर भालु बिक भनेर छ है, आमिन भन्नुभएको छ, धन्यवाद। कसैको केही सवाल प्रार्थनाको विषय छ भनेर राख्न सक्नुहुनेछ, हामी निश्चय हजुरको लागि प्रार्थना गर्नेछौँ। थ्याङ्क यू लर्ड। तपाईहरू सम्पूर्णलाई प्यारो क्रिस्ट अभिवादन, जय मसीह। परमेश्वरलाई धन्यवाद महिमा प्रशंसा भएको होस्, आमिन भनेर लेख्नु भएको छ, धन्यवाद, आमिन। प्रभुले आशिष दिउन्। तलतिर एउटा प्रेयरको रिक्वेस्ट आएको थियो है, यो कमेन्टबाट हेर्न मिलिरहेको छैन। म मेरो पर्सनलमा हेरेर सबैजनाहरूको लागि प्रार्थना गरिदिनेछौँ। सबैजनाहरूलाई जय मसीह, प्रभुले आशिष दिउन्। शालोम एभ्रीवान।